अब अहिले तिमीहरू थुप्रो छौ त्यही भएर ब्याच भन्छ नि होइन, एकजना मात्रै होइन म ब्याचलाई पढाउँछु भने त हाँस्छ नि फेरि मान्छे। सो एकजना मात्रै सिङ्गललाई त कहिले पनि के भन्दैन नि। सो ब्यान्ड भनेको जहिले पनि के हो, ग्रुपलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ सुन, फर्स्ट कुरा तिमीले के बुझ्नुपर्छ यहाँ ल, हाम्रो एक दुईवटा कुरा तिमीहरूको जुन चाहिँ रङ एउटा नोसन छ त्यसलाई म पहिला क्लियर गर्छु यहाँ। त्यो चाहिँ के हो सुन, हामीले चाहिँ के सोच्छ भन्दाखेरि नि नानी यहाँ है मजाले, हामीले चाहिँ के सोच्छ भन्दाखेरि यो बाहिरको जुन चाहिँ इलेक्ट्रोन हुन्छ नि, यो इलेक्ट्रोनलाई के भन्छ हामीले केमिस्ट्रीमा, भ्यालेन्स इलेक्ट्रोन। यही भ्यालेन्स इलेक्ट्रोनलाई नै हामीले भन्छ फ्री होइन। अहिलेसम्म चाहिँ हाम्रो एउटा नोसन चाहिँ के छ कि भ्यालेन्स इलेक्ट्रोन नै को हो, फ्री इलेक्ट्रोन, बट द्याट इज रङ। भ्यालेन्स इलेक्ट्रोन नै फ्री इलेक्ट्रोन होइन, किनकि यहाँ भ्यालेन्स इलेक्ट्रोनको काम चाहिँ के हो भन त, भ्यालेन्स इलेक्ट्रोनको काम चाहिँ भ्यालेन्सी मेन्टेन गर्नु। अब मैले हाम्रो निमा बहिनीलाई भनेर, बहिनी गएर पानीले भनेर, फेरि बहिनी पानीले, फेरि बहिनी बोट पनि मेटा भने बहिनीले के भन्छ, एउटा काम गर्नु सक्छ, दुइटै काम चाहिँ सक्दैन साइमल्टेनियसली। सेम वेमा यो भ्यालेन्स इलेक्ट्रोनको काम के हो, भ्यालेन्सी मेन्टेन गर्नु। साइमल्टेनियसली त्यसले त्यो कसरी फ्री भयो त अन्त, फेरि जसले काम गर्दैछ त्यो कसरी फ्री हुन्छ, त्यो कहिले हुन्छ, हुँदैन नि होइन। सो यहाँ आएर त, सो पहिला एउटा कुरा चाहिँ फाइनमा सेट गर, भ्यालेन्स इलेक्ट्रोन आर नट द फ्री इलेक्ट्रोन्स, पहिला कुरा त्यो। अब सेकेन्ड यहाँ अब फेरि तिमीहरूको माइन्डमा अन्त को चाहिँ हो फ्री चाहिँ, फ्री चाहिँ को हो भन्दाखेरि यहाँ सुन फ्री चाहिँ को हो भन्दाखेरि चाहिँ सुन यहाँले, यो इलेक्ट्रोनलाई जसै म एनर्जी दिन्छु, जसै म यो इलेक्ट्रोनलाई एनर्जी दिन्छु, हामी सबैलाई याद छ इलेक्ट्रोनले एनर्जी पाएपछि बाहिर निस्किन्छ, भनेपछि यो के हुन्छ, बाहिर निस्किन्छ। अब चाहिँ यो फ्री भयो, अब चाहिँ यसको काम छैन। कुरा बुझ्यो भनेको ठिकै छ, तर कति बेला के दिएपछि, कुरा बुझ्यो ठिकै छ। सो दिज आर दि फ्री इलेक्ट्रोन्स। सो फ्री इलेक्ट्रोन चाहिँ भ्यालेन्सै हो तर एनर्जी दिइसकेपछि, कुरा बुझ्यो भनेको ठिक छ। अब मलाई यसो कमन सेन्स लगाएर भन, विच विल ह्याभ मोर एनर्जी, भ्यालेन्स इलेक्ट्रोन कि फ्री इलेक्ट्रोन? अफकोर्स फ्री इलेक्ट्रोन, त्यसले तिमी भ्यालेन्सलाई अलिक दिएर आएको नि त त्यो त। सो भनेपछि एनर्जी कसको बेसी हुन्छ, फ्री इलेक्ट्रोन्स। सो एउटा कुरा मेन इम्पोर्टेन्ट कुरा याद राख्नु पर्यो तिमीहरूले, फ्री इलेक्ट्रोन्स has more energy than valence electrons. अब यहाँ सुन मजाले हेर है, अन्त कसले चाहिँ कन्डक्ट गर्छ त, हु आर रेस्पोन्सिबल फर कन्डक्सन भन्दाखेरि चाहिँ फ्री इलेक्ट्रोन्स। फ्री इलेक्ट्रोन्स आर द वान विच आर रेस्पोन्सिबल फर कन्डक्सन, बिकज जो भ्यालेन्स छ त्यसको त कामै भ्यालेन्सी मेन्टेन गर्नु हो। हाउ क्यान दे कन्डक्ट, दे क्यानट कन्डक्ट बिकज दे आर बिजी। कुरा बुझ्यो। सो कन्डक्ट चाहिँ कसले गर्छ अरे, फ्री इलेक्ट्रोन्स। फ्री इलेक्ट्रोन्सलाई नै हामीले कन्डक्सन इलेक्ट्रोन्स पनि भन्छ। कुरा बुझ्यो। सो मैले पहिला एउटा कुरा तिमीहरूको जुन चाहिँ थियो के भन्छ त्यसलाई, जुन चाहिँ रङ एउटा नोसन थियो पहिला मैले त्यसलाई क्लियर ठिकै छ। अब अर्को अझै एउटा रङ नोसन, अर्को रङ नोसन चाहिँ के छ भन्दाखेरि यहाँ सुनै मजाले। अब त्यो रङ नोसन चाहिँ हाम्रो एटम च्याप्टरबाट आएको, बुझ्यौ। एटम च्याप्टरबाट हामी यहाँ मजाले हेर नानी हो, न्युक्लियस वरिपरि घुम्दैछ, ठिकै छ। अच्छा म यो पढाउँदै गर्दै एउटा कुरा भन्न चाहन्छु, तिमीहरूले सीबीएसईमा एनसीईआरटीमा यो कुरा हेऱ्यो भने उनीहरूले चाहिँ यसलाई बुझाउनुको लागि चाहिँ उनीहरूले चाहिँ कुन चाहिँ थ्योरी चलाउँछ भन्दाखेरि नि एनसीईआरटीबाट हेरिहाल्छु ल म तिमीलाई त्यो नाम भनिदिइहाल्छु। उनीहरूले चाहिँ ब्यान्ड ग्याप समथिङ चलाउँछ, जस्ट लेट मी जस्ट ब्यान्ड थ्योरी। सो एनसीईआरटीमा यहाँ सुन, एनसीईआरटीमा तिमीले हेऱ्यो भने उनीहरूले जुन कुरा मैले अहिले बुझाउनेवाला छु, यहाँ जुन कुरा म अब बुझाउनेवाला छु उनीहरूले चाहिँ ब्यान्ड थ्योरी लगाएर बुझाउँछ, बुझ्यौ। तर यो ब्यान्ड थ्योरी चाहिँ मैले आफै पनि मास्टर्समा पढेको, कुरा बुझ्यो। सो यो चाहिँ तिमीले मास्टर्स लेभलमा गएर पढ्न सक्छौ, अहिले पनि बुझ्नु चाहिँ बुझ्छ, तर इट्स नट नेसेसरी। यु विल अन्डरस्ट्यान्ड इट इन अ डिफरेन्ट वे, इजी वेमा म बुझाइदिन्छु, कुरा बुझ्यो भनेको ठिकै छ। एन्ड नोबडी इज गोइङ टु आस्क यु वाट इज ब्यान्ड थ्योरी, त्यो आउँदैन क्वेसन ल। सो म चाहिँ इजी वेमा बुझाउँदैछु ल, त्यो भनिदिइरहेको मैले एनसीईआरटीमा चाहिँ यस्तो छ भनेर म यहाँ बुझाउनु चाहिँ सक्छु, अब तर तिमीले बुझ्नु अलिक साह्रो पर्छ तिमीलाई। सो त्यही भएर वी विल फलो द इजी वे ल। यहाँनिर ध्यान दिउँ, हाम्रो एटम्स च्याप्टरबाट हामीले एउटा फर्मुला निकालेको थियो, त्यो चाहिँ के थियो,
एनर्जी अफ nth सेल इक्वल्स टु -13.6 डिवाइडेड बाइ n स्क्वायर eV। यो फर्मुला थियो हाम्रो सबैलाई मैले डिराइभ गरिसकेको छु एटम च्याप्टरमा। सो दिस इज द एनर्जी अफ द nth ऑर्बिट, एनर्जी अफ द इलेक्ट्रॉन इन द nth ऑर्बिट। सो यो हिसाबमा यहाँ इलेक्ट्रॉन छ, कुन चाहिँ ऑर्बिट हो यो? फर्स्ट, सेकेन्ड, थर्ड ऑर्बिटमा जुन चाहिँ इलेक्ट्रॉन छ त्यसको एनर्जी जति हुन्छ अर्को इलेक्ट्रॉन जो चाहिँ त्यही ऑर्बिटमा छ त्यसको पनि एनर्जी के हुन्छ? सेम हुन्छ हैन। हाम्रो त्यही छ कि छैन हो? सो अहिलेसम्म हामीले के मानेर चल्दैछ भन्दाखेरि चाहिँ इलेक्ट्रॉन यदि सेम ऑर्बिटमा छ भने त्यसको एनर्जी पनि के हुन्छ? सेम। सो यसको एनर्जी E हो, यसको पनि एनर्जी के हुन्छ? E नै हुन्छ। तर बुझ्यो? यो चाहिँ रिमेम्बर आई एम टकिङ अबाउट आइसोलेटेड एटम। आइसोलेटेड भनेको के हो? एक्लै छ। आई एम नट टकिङ अबाउट ग्रुप अफ एटम्स, आई एम टकिङ अबाउट आइसोलेटेड एटम्स। सो आइसोलेटेड एटमको लागि यो सही हो। फर एन आइसोलेटेड एटम दिस इज ट्रू, करेक्ट हो। तर हामी सेमीकन्डक्टर पढ्दाखेरि सेमीकन्डक्टरमा चाहिँ वी विल नट टक अबाउट ओन्ली वान एटम, वी विल टक अबाउट ग्रुप अफ एटम्स। सेमीकन्डक्टर्समा चाहिँ एउटा कुरा याद राख्नु, वी विल नट टक अबाउट वान एटम, वी विल टक अबाउट ग्रुप अफ एटम्स। सो यहाँ ग्रुप अफ एटम्सको कुरा गर्दा चाहिँ कतिवटा कुरा चेन्ज हुन्छ। यहाँ मजाले हेर है, सिम्पल वेमा बुझाउँदैछु। सो व्हेन वी टक अबाउट ग्रुप अफ एटम्स, ग्रुप अफ एटम्सको कुरा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा न्यूक्लियस, इलेक्ट्रोन यहाँ छ हैन, अर्को पनि न्यूक्लियस, इलेक्ट्रोन यहाँ छ। सो व्हेन वी टक अबाउट ग्रुप, लु त मैले 4-5 वटा लिन, आई एम ओन्ली टेकिङ 2, दुईटा बुझाउनुको लागि। अब यहाँ व्हेन वी टक अबाउट 2 एटम्स अर ग्रुप अफ एटम्स के हुन्छ भन्दाखेरि नि यसको एनर्जी E1 छ भने यसको एनर्जी चाहिँ E2 हुन्छ। दे विल नट ह्याभ द सेम एनर्जी। इफ इट इज आइसोलेटेड सेम एनर्जी, बट इफ दे आर टकिङ अबाउट ग्रुप अफ एटम्स दे विल नट ह्याभ सेम एनर्जी। अब कुरा आउँछ किन चाहिँ ग्रुपमा चाहिँ एनर्जी सेम छैन? रिजन चाहिँ के छ भन्दाखेरि यहाँ सुन, रिजन चाहिँ इन्टर एटोमिक इन्टरेक्सन हुन्छ नि त। जस्तै कतिजना मान्छे याद छ एक्लै हुँदाखेरि अर्कै हुन्छ, हुलमुलमा आएपछि ग्रुपमा आएपछि फेरि अर्कै हुन्छ। याद गरेको किन? इन्टरेक्सन छ नि त। सो यहाँनिर पनि त्यस्तै प्रकारमा देयर इज इन्टर एटोमिक इन्टरेक्सन। सिम्पल भाषामा बुझाएको है मैले, डिफिकल्ट वेमा नलागेको अहिले। यसरी नै हामीले बुझ्छ। यहाँ हेर्दै जाउँ। यहाँ के हुन्छ भन्दाखेरि नि अघिसम्म त एक्लै थियो नि त यो, तर अब चाहिँ के भयो? यो इलेक्ट्रोनले पनि इन्टरेक्ट गर्छ योसँग, यो इलेक्ट्रोनले पनि योसँग के गर्छ? इन्टरेक्ट गर्छ। अन्त इन्टरेक्ट गर्नु थालेपछि यसको एनर्जी चेन्ज हुन्छ। या त बुझ्यो भनेको? अब यहाँ है यसको र यसको डिस्टेन्स अनि यसको र यसको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स अलग छ कि छैन? छ नि त। मतलब जुन इन्टरेक्सन योसँग गर्दैछ के सेम इन्टरेक्सन योसँग गर्छ? गर्दैन, बिकज डिस्टेन्स डिफरेन्ट छ। बुझ्यो कुरा? अब यहाँ हामीले च्याप्टर नम्बर 2 पढ्दाखेरि, च्याप्टर नम्बर 2 जसले पढेको छैन, च्याप्टर नम्बर 2 मा एउटा फर्मुला छ पोटेन्शियल एनर्जीको। त्यो पोटेन्शियल एनर्जीको फर्मुला चाहिँ के छ भन्दाखेरि, पोटेन्शियल एनर्जीको फर्मुला केही छैन, पढेको छैन बादमा पढाइहाल्छु, डोन्ट वरी। पोटेन्शियल फर्मुला छ K Q1 Q2 upon R। So potential energy is somehow related to R। ठिकै छ? लु नि त च्याप्टर नम्बर 2 पढेको छैन अरे नि त, तर हामीले एटम च्याप्टरमा पनि पोटेन्शियल एनर्जी अफ इलेक्ट्रोन निकालेन? त्यहाँ पनि R त छ नि त, तलै थियो कि थिएन R? लु फर्गेट अबाउट च्याप्टर नम्बर 2, लु फर्गेट अबाउट च्याप्टर नम्बर 2 पढेकै च्याप्टरबाट पोटेन्शियल एनर्जीमा त्यहाँ R थियो कि थिएन? थियो है R चाहिँ। कुरा बुझ्यो? ठिकै छ? भलै त्यो R चाहिँ तिम्रो यो अर्बिटको थियो खासमा, त्यो R चाहिँ एटम्समा। सुन है, म भन्दैछु एउटा कुरा, एटम्समा जुन चाहिँ R लेख्थ्यो हामीले त्यो R चाहिँ खासमा डिस्टेन्स हो नि त फ्रम न्यूक्लियस। यो R चाहिँ अलग अलगको डिस्टेन्स कुरा गर्छ, अलिक फरक छ, तर जे होस् डिस्टेन्ससँग डिपेन्ड गर्छ। समहाउ पोटेन्शियल एनर्जी इज अलवेज डिपेन्डेन्ट अन द डिस्टेन्स। ठिकै छ? बुझ्दैछस्?
सबैले बुझ्दैछ? मजाले फलो गर है फेरि, यो इम्पोर्टेन्ट हो नि फेरि। यही बुझेन भने अगाडि सेमिकन्डक्टर केही बुझ्दैन। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स भिन्दै भएकोले गर्दाखेरि इन्टरेक्सन अलग प्रकारमा गर्छ। जस्तो कि फर इक्जाम्पल, एउटा जस्ट इक्जाम्पल, एउटा साथी जो छेउमा बस्छ तिम्रो घरको, त्योसँग तिम्रो अर्कै रिलेसन हुन्छ। तर एउटा साथी जो अस्ट्रेलियामा छ, त्योसँग पनि साथी त साथी हो, तर त्यसको बन्डिङ एउटा रिलेसन अर्कै हुन्छ बिकज अफ द डिस्टेन्स। सेम वे पनि त्यही हो। कुरा बुझ्यो? अब यहाँ त्यो भएकोले गर्दाखेरि यसको एनर्जी अर्कै हुन्छ, यसको एनर्जी अर्कै हुन्छ। एउटै सेलमा घुम्दैछ तर एनर्जी के छ? अलग अलग छ। त्यही भएर देयर इज नट वान एनर्जी, देयर इज अ ग्रुप अफ एनर्जी। त्यही भएर त्यसलाई ग्रुप अफ एनर्जीलाई चाहिँ हामीले ब्यान्ड भनेको। सपोज एउटा मात्रै यहाँ जाने हो, यहाँ चाहिँ के छ? एउटा सेलमा जति पनि इलेक्ट्रोन, अब यहाँनिर अर्को इलेक्ट्रोन, सबैको एनर्जी एउटै छ। यति बेला ब्यान्ड भन्दैन, यति बेला के भन्छ? एनर्जी लेभल। एटम्समा मैले त्यही शब्द चलाएको थिएँ, एनर्जी लेभल। सो व्हेन यु टक अबाउट आइसोलेटेड एटम्स, यु डोन्ट से ब्यान्ड, यु से एनर्जी लेभल। एउटै त छ, एउटा यस्तो बनाइदिनु भइहाल्यो त। n इज इक्वल टु 3 को लागि यस्तो बनायो हो कि हैन? सो लेभलले काम चलिहाल्थ्यो बिकज त्यहाँनिर यु अल द इलेक्ट्रोन्स इन वान अर्बिट विल ह्याभ द सेम एनर्जी। त्यही भएर चाहिँ हामी के भन्छ? एनर्जी लेभल। तर यहाँ हेर त यसको एनर्जी अर्कै छ, यसको एनर्जी अर्कै छ। हुनु त त्यही अर्बिट हो। फेरि यहाँनिर अर्को इलेक्ट्रोन आयो, यसको एनर्जी E3, आफ्नो आफ्नो एनर्जी बोकिरहेको छ, आफ्नो आफ्नो एनर्जी छ बिकज अफ दिस इन्टरेक्सन। द इलेक्ट्रोन्स अफ द अदर एटम इन्टरेक्ट्स विथ द नियर बाई एटमको इलेक्ट्रोन्सहरुसँग इन्टरेक्ट गर्दैछ। सो दे आर अफ सेम लेभल, मतलब दे आर अफ सेम सेल बट दे हैव डिफरेंट एनर्जी। त्यही भएर चाहिँ देयर इज अ ग्रुप अफ एनर्जी लेभल्स। सो देयर इज अ के रे? ग्रुप अफ एनर्जी लेभल्स। यहाँ यसको लागि चाहिँ यहाँ बनाउँदैछु म। देयर इज अ ग्रुप अफ एनर्जी लेभल्स। ग्रुप अफ एनर्जी लेभल्स हुनु चाहिँ सबैजना एउटै सेलको, they all belong to one cell. You can say that as valence band. के band? Valence band. So यहाँनिर जुन चाहिँ V dot B लेखेको छु, V dot B भनेको चाहिँ के हो? Valence band. अन्त यो के हो? These are all the different energy levels. अब एउटा इम्पोर्टेन्ट कुरा छ, सुनिराख्नु। The height represents the energy. यहाँ लेख्दै पनि राख्छु, यहाँ सुनाइ मजाले। Note the height represents energy. भन्नुको मतलब चाहिँ यहाँ सुन भन्नुको मतलब चाहिँ यार है, जो इलेक्ट्रोन यहाँ छ, जो इलेक्ट्रोन यहाँ छ, अर्को इलेक्ट्रोन चाहिँ यहाँ छ। इलेक्ट्रोन A, इलेक्ट्रोन B, which has more energy? A has more energy. The height represents the energy. तर के तिनीहरु एउटै सेलमा छ कि अलग अलग सेलमा छ? They are all in the same cell. सबैले बुझ्यो? बोलो बोलो। अब यहाँ ध्यान दियो मजाले, यसमै थप्दै जान्छु। यहाँ सुन मजाले। अन्त मैले अघि नै भनिसके, भ्यालेन्स कन्डक्सन इलेक्ट्रोन्सको चाहिँ एनर्जी अलिक के हुन्छ? बेसी। सो कन्डक्सन इलेक्ट्रोनको एनर्जी बेसी हुन्छ भने कन्डक्सन ब्यान्ड चाहिँ भ्यालेन्स ब्यान्डको तल हुन्छ कि माथि? बोल्दैन फेरि। माथि। अफ कोर्स माथि। हाइट रिप्रेजेन्ट्स एनर्जी लेखिरहेको छु त मैले। सो कन्डक्सन इलेक्ट्रोनको त एनर्जी बेसी हुन्छ नि त। सो माथि बनाउनु कि तल बनाउनु भ्यालेन्स ब्यान्ड? माथि। त्यही भएर चाहिँ कन्डक्सन ब्यान्ड चाहिँ माथि हुन्छ। कन्डक्सन पनि लेभल हुँदैन है, ब्यान्डै हुन्छ। किन भन त? अब सबैको यहाँ सुन है, सबैको आफ्नो आफ्नो एनर्जी छ। सबैलाई मैले एउटै एनर्जी दियो भने पनि निक्लिँदा पनि आफ्नो आफ्नो एनर्जी हुन्छ नि त, आफ्नो आफ्नो। के होइन हो? इक्जाम्पलको लागि जतिले बुझ्यो ठिकै छ। एकजनाकोमा 20 रुपियाँ छ, उसकोमा 30 रुपियाँ छ, उसकोमा 40 रुपियाँ छ। मैले सबैलाई 10-10 रुपियाँ दिएँ, सबैजना बाहिर निस्कियो अरे भनेपछि त उसको एनर्जी मिल्छ? मिल्दैन नि त, बिकज पहिला त डिफ्रेन्ट एनर्जी थियो। त्यही भएर कन्डक्सनमा पनि लेभल हुँदैन, के हुन्छ? ब्यान्ड, अलग अलग ब्यान्ड हुन्छ। कुरा बुझ्यो? सो कन्डक्सनको पनि ब्यान्ड भयो, भ्यालेन्सको पनि ब्यान्ड भयो। अब यहाँ सुन नानी, यहाँ सुन भ्यालेन्स इलेक्ट्रोन जो चाहिँ यहाँ थियो बाहिरको, भ्यालेन्स इलेक्ट्रोनलाई कन्डक्सन इलेक्ट्रोन बनाउनुको लागि चाहिँ तिमीले के सप्लाई गर्नु पर्थ्यो?
You have to supply some amount of energy, right? So this is energy band gap. यति एनर्जी दियो भने चाहिँ भ्यालेन्स ब्यान्डबाट कहाँ जान्छ यो कन्डक्सन ब्यान्डमा जान्छ मतलब भ्यालेन्स इलेक्ट्रोन चाहिँ के भनिन्छ कन्डक्सन इलेक्ट्रोन भनिन्छ त्यसको लागि चाहिँ you have to provide certain amount of energy. So यो चाहिँ के अरे एनर्जी ब्यान्ड ग्याप एनर्जी ब्यान्ड सबैले यति बुझ्यो राज भाइ छिटो कीजिए आप यहीँबाट कीजिए ठिकै छ अब सिम्पल भयो यति बुझ्यो हैन क्लियरली अब तिमीको बोर्ड्समा यत्रो डरलाग्दो सोध्दैन सोध्यो भने पनि लेख्नु सकिहाल्छ यसलाई इंग्लिशमा लेख्नु मात्रै हो इनके बोर्ड्समा चाहिँ के सोध्छ भने त 1 मार्क्सको क्वेशन सोध्छ अन्त के भन्छ ड्र द एनर्जी ब्यान्ड ग्याप अफ मेटल्स इन्सुलेटर्स सेमिकन्डक्टर्स यो क्वेशन चाहिँ एउटा इम्पोर्टेन्ट क्वेशन बुझ्यो सो लेट मी मुभ इन्टु दैट नेक्स्ट टपिक सो फर्स्ट मा त यो कुराहरु बुझिहाल्यो हामीले सजिलो छ बिकज डिफिकल्ट पार्ट अलरेडी रिमुभ भइसक्यो बाँचेको यही छ तिमीहरुलाई अब यहाँ टाइम कति भयो 1:35 अरे have enough time metals insulators सेमिकन्डक्टर्स यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट क्वेशन सोध्नुपर्छ तिमीहरुले अब हेरौँ है त कतिले सोध्न सक्छ नि क्वेशन खासमा चाहिँ एउटा इम्पोर्टेन्ट क्वेशन अब पढाउने टपिकमा सोध्नु पर्ने हेरौँ है त यहाँ मेटल्स को चाहिँ अब मेटल्स हामी सबैलाई याद छ दे आर गुड कन्डक्टर्स सो गुड कन्डक्टर्स को चाहिँ यो ब्यान्ड ग्याप कम्ती हुनु पर्यो कि बेसी कम्ती हुनु पर्यो नि कम्ती छ भने पो अलिकति एनर्जी दियो फ्री भइहाल्यो कन्डक्ट गर्न थालिहाल्छ कसो एनर्जी बेसी लाग्यो भने त के को गुड कन्डक्टर्स अन्त गुड कन्डक्टर्स भनेको त के हुनु पर्यो देयर शुड बी लट अफ फ्री इलेक्ट्रोन्स ओके हैन भनेपछि यो ब्यान्ड ग्याप के हुनु पर्यो एकदमै कम्ती एकदमै सानो हुनु पर्यो सो यहाँ सो मेटल्स को लागि चाहिँ समटाइम्स यति सानो हुन्छ ओभरल्याप गरिदिन्छ भ्यालेन्स ब्यान्ड र कन्डक्सन के हुन्छ अरे ओभरल्याप गर्छ और ग्याप भयो भने पनि सानो क्यूट वाला बुझ्यो भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड एनर्जी ग्याप चाहिँ लेस देन 0 eV हुन्छ बुझ्यो कुरा साह्रै बेसी सानो हुन्छ लेस देन 0 eV ओके भेरी भेरी स्मल भनेको खासमा त्यो चाहिँ ल अब यहाँ इन्सुलेटर्स आर नट गुड कन्डक्टर्स सो इन्सुलेटरको ब्यान्ड ग्याप के हुनु पर्यो ठुलो हुनु पर्यो हैन सो यहाँ इन्सुलेटर्स कन्डक्सन यहाँ छ भ्यालेन्स यहाँ छ द ब्यान्ड ग्याप जुन चाहिँ हुन्छ दैट इज ग्रेटर देन 3 eV ग्रेटर देन 3 eV अब eV के हो त्यो त भन्नु पर्दैन मैले सो ब्यान्ड ग्याप शुड बी ग्रेटर देन 3 eV अनि सेमिकन्डक्टर त के हो बीचको हो भने इन्सुलेटर जस्तो अत्रो पनि हुनु भएन मेटल जस्तो इत्रु पनि हुनु भएन ठिकैको हुनु पर्यो बिलिक्स किन यति साह्रो सजिलो मलाई थाहा छैन बस ठिकै छैन बनाउँदा पनि त्यस्तै बनाउनु पर्यो ल सो यसको चाहिँ हुन्छ एनर्जी ग्याप लेस देन पुरा बुझ्यो ओके अब यहाँ सुन अब तिमीहरूले मलाई भन क्वेशन छ के यहाँ कि क्वेशन अब क्वेशनै छ नि त कुरा सक्यो फेरि यहाँ चाहिँ खासमा क्वेशन चाहिँ हुनुपर्ने हो तिमीहरूको क्वेशन चाहिँ के हुनुपर्छ भन्दाखेरि यदि मैले इन्सुलेटरलाई 3 eV दिए भने विल द्याट कन्डक्ट भनेर सोध्नुपर्छ किनकि सफिसिएन्ट अमाउन्ट अफ एनर्जी पाएपछि त इन्सुलेटर पनि कन्डक्ट गर्नुपर्ने हो त कि कसो हैन अनि 3 eV भनेको त खतरा एनर्जी त हैन नि त 3 eV इज अ भेरी स्मल भ्याल्यु 3 eV भनेको कति हो यहाँ त 3 eV भनेको कति 3 इन्टु eV भनेको अरे 10 मा माइनस 10 मा माइनस 19 जुल इलिगिटी अन्त इलिगिटी एनर्जी दियो भने त अन्त इन्सुलेटर त कन्डक्ट गर्नुपर्ने त फेरि
तर त्यो के त्यस्तो हुन्छ? काठले कन्डक्ट गरिदिएको छ, वुडले इन्सुलेटर हो नि त, कन्डक्ट गर्छ गर्दैन? किन नगरेको? थ्योरीको हिसाबमा त गर्नु पर्यो त अन्त। ठिक हो होइन? अब सुन रिजन, अब हेरे रिजन। अब यो चाहिँ बोर्ड्सको लागि पढाएको होइन मैले, यो चाहिँ तिमीहरूको बेसिक नलेज हो, बुझ्यौ? सो यहाँनिर हेर नानी हो, यो जुन चाहिँ 3B छ नि, यो 3B चाहिँ एउटा इलेक्ट्रोनको लागि हो। कतिवटा अरे? एउटा इलेक्ट्रोन। अब तिमी एउटा मटेरियललाई लिएर एउटा मात्रै एटमको एउटा मात्रै इलेक्ट्रोनलाई दिन सक्छौ एनर्जी? सक्छौ? सक्दैन नि, होइन? सपोज मेरो बर्थडे छ अरे, हिजोस्ति राजको पनि बर्थडे भयो। राजले भाइ एउटा मात्रै स्टुडेन्टलाई चक्लेट दियो भने सबैलाई दिनु पऱ्यो नि, होइन? एउटा मात्रै दियो भने त राजको जोक्स बनिहाल्छ, मिम्सहरू पनि बनिहाल्छ। केटालाई दियो भने मिम्स बनिन्छ, केटीलाई दियो भने मिम्स बनिन्छ, होइन? सो त्यस्तै प्रकारमा मैले सपोज के कुरा गरेँ, अस्ति मैले हस्पिटलहरूलाई मिठाई ल्याइदिएँ, अन्त त्यो एउटा एकजनालाई मात्रै ल्याएर दियो भने त कुरै सक्यो अरे नि फेरि, होइन? आई हेभ टु गिभ टु एभ्री वान। त्यही प्रकारमा when energy is provided to a material, you cannot just pick one electron from one atom and give energy to that. You have to give it to an entire block. कम्तीमा पनि 1 मिटर क्युब सानो एउटा भोल्युमलाई त दिनै पर्छ तिमीले, हो कि होइन? भनेपछि तिमीले कम्तीमा पनि कतिले दिनु पर्यो? 1 मिटर क्युब। यो बोर्ड्समा आउँदैन ल, यो मैले तिमीलाई सिकाएको। भोलि पर्सि तिमीलाई कसैले सोधिहाल्यो अन्त देश दियो भने बनिन्छ, अन्त फेरि तिमीहरू यस भन्ने त पुरा सक्दैन। 1 मिटर क्युबमा नि, 1 मिटर क्युबमा कतिवटा इलेक्ट्रोन्स हुन्छ थाहा छ? 10⁻23। 1 मिटर क्युबमा कतिवटा हुन्छ? 10⁻23। अब यहाँ यो त एउटाको लागि थियो। अझै एउटा कुरा म क्ल्यारिफाई गर्न चाहन्छु, यो ग्रेटर देन 3B भनेको चाहिँ 7 EV 8 EV को कुरा गरेको, यो लेस देन 3B भनेको चाहिँ 1.1 EVहरूको कुरा गरेको। सुनिरहेको है, म यो लेखाउँदिनँ, मैले भने मात्रै राखेको। ग्रेटर देन 3B भनेको चाहिँ नि दे आर टकिङ अबाउट 7-8 EV, अनि यो लेस देन 3B भनेको दे आर टकिङ अबाउट 1.1 EVहरू। सो देयर इज अ डिफरेन्स इन द्याट। कुरा बुझ्यो? फेरि तिमीले यसरी सोच्नु हुँदैन, लेस देन 3B 2.9, मोर देन 3B हो 3.1 होइन, त्यो नसोच्नु, त्यही भएर भनिरहेको मैले। सो यहाँ सुन, जे होस् 3 नै राखौँ, केही छैन प्रब्लम मलाई। सो 1 मिटर क्युबमा यतिवटा इलेक्ट्रोन हुन्छ। सो यो त तिम्रो एउटाको लागि थियो एनर्जी। सो यतिवटाको लागि दिनुको लागि के गर्नु पर्यो? 3 × 1.6 × 10⁻−19 × 10⁻23। सो यो 3 × 1.6 भनेपछि तिम्रो भयो 60 18 1 4.8 × 10⁻9 गर्दा 4 भनेपछि यो तिम्रो भयो 4 8 1 2 3 48,000 जुल्स। एउटा सानो ब्लकको एउटा सानो भोल्युमको लागि 1 मिटर क्युबको लागि कति दिनुपर्ने रहेछ? 48,000। अब इमेजिन एउटा डल्लै पिसको लागि कति दिनुपर्छ? ल्याकमा पुगेन? त्यति एनर्जी दिँदा त नि तिम्रो इन्सुलेटर जलिसकेको हुन्छ। नजलेको भए चाहिँ कन्भर्ट गर्थे, तर जलिसक्यो यति एनर्जी दिँदा। कुरा बुझ्यो भनेको? यो भयो यति होइन, ल्याक्समा अब एउटा पर्टिकुलर ब्लक हो। त्यही भएर चाहिँ इन्सुलेटरलाई हामीले कन्डक्टर नबनाउनु सकेको। एनर्जी दिए पनि त्यही एनर्जी त्यसलाई के गर्छ? बर्न गरिदिन्छ। के बुझेनौ? बुझ्यौ? सो दिस इज अल अबाउट एनर्जी ब्यान्ड अफ मेटल्स, इन्सुलेटर्स एन्ड सेमी कन्डक्टर्स। ठिकै छ?